नमस्कार जो जो लोपा नेपाल भाषा एकाडेमीका लागि अनक मिडियाको प्रस्तुति र किर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरु प्रसाद पनिरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछु किर्तिपुर नगरपालिका वडा नम्बर चार स्थित नेपाल एपिएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा दसको विज्ञान विषयको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू एकाइ लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ कोभिड नाइन्टिनका कारण गत चैत्र महिनाको एघार गतिदेखि नियमित पठन पाठनका पाठनका कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले किर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत चौबिस हप्तादेखि नियमित सञ्चालन गर्दै आएको छ यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ विद्यार्थी भाइ बहिनीहरूले कक्षा दसको विज्ञान विषयको किताब कपी र कलम साथमा लिएर बस्नुहोला विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षाहरूमा हामीले तत्त्वहरूको वर्गीकरण रासायनिक प्रतिक्रिया अम्लक्षा र लवण केही ग्यासहरू धातुहरू र हाइड्रोकार्बन र यसका यौगिक एकाइ अध्ययन गरिसकेका छौँ र विद्यार्थी भाइ बहिनीहरू आज हामी दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू यानि कि मटेरियल्स युज इन डेली लाइफ भन्ने एकाइ तेह्र लिएर उपस्थित भएको छु र यो एकाइको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू रेडियो सेट नजिकै बस्नुहोला तपाईँहरूलाई महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो कपीमा नोट गर्नुहोला भाइ बहिनीहरू रसायन विज्ञानका विभिन्न शाखाहरूमध्ये औद्योगिक रसायन विज्ञान पनि एक हो यसमा पदार्थहरूको सङ्गठन पदार्थहरू बिच हुने प्रतिक्रिया क्रिया स्वरूप बन्ने नयाँ वस्तुहरू लगायत विभिन्न रासायनिक पदार्थहरूको बारेमा पनि अध्ययन गर्दछ दैनिक जीवनमा प्रयोग गरिने रासायनिक वस्तुहरू के के छन् तपाईँहरू भन्न सक्नुहुन्छ अवश्य पनि हामी दैनिक जीवनमा सिमेन्ट काँच सेरामिक्स प्लास्टिक साबुन डिटर्जेन्ट फाइबर विषादी मल औषधि विभिन्न कस्मेटिक सामानहरू जस्ता रसायन पदार्थहरू प्रयोग गर्दछौँ हामी यस पाठमा माथि मैले भनेका रसायनिक पदार्थहरूको उत्पादन विशेषताहरू उपयोगिता र अन्य पक्षको बारेमा अध्ययन गर्नेछौँ भाइ बहिनीहरू सबैभन्दा पहिला हामी सिमेन्टको बारेमा अध्ययन गरौँ सिमेन्ट भाइ बहिनीहरू सबैले सुन्नुभएको छ देख्नुभएको छ सबैलाई थाहा छ सिमेन्ट भनेको चुनढुङ्गा र विशेष प्रकारको माटो चुनडुङ्गा क्याल्सियम कार्बोनेट र विशेष प्रकारको माटोको माटो भनेको एएल टु ओ थ्री एसआइ थ्री यो एक विशेष प्रकारको माटो जस्ता कच्चा पदार्थहरूलाई मिसाई धुलो हुने गरी ग्राइन्डरले पिसेर बनाएको मसिनो खरानी रङको पाउडरलाई सिमेन्ट भनिन्छ भाइ बहिनीहरूलाई सिमेन्टको बारेमा धेरै कुरा त भन्नु नपर्ला तर पनि सिमेन्ट चाहिँ कुन कुन पदार्थबाट बनेको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ सिमेन्टमा चुन ढुङ्गा क्याल्सियम कार्बोनेट र एउटा विशेष प्रकारको माटो एएल टु ओ थ्री एसआइओ टू भन्नेको मिश्रणबाट सिमेन्ट बनाइएको हुन्छ सिमेन्टलाई बालुवा र पानीमा मिसाएर सेड गरेर सुक्खा दिँदा ढुङ्गा बराबर जस्तो क्षमता भएको कडा पदार्थ भन्छ यसको चाहिँ हामीले बालुवा र पानीमा मिसाउने हो भने अनि यसलाई चाहिँ ड्राई हुन दिने हो भने यो ढुङ्गा जस्तै कडा सुक्खा भन्छ यो कुरा पनि हामी सबैले थाहा भएकै कुरा हो सिमेन्ट उत्पादन गर्दा गर्दा मुख्यतया तिनवटा आधारभूत चरणहरू पार हुन्छन् सिमेन्टको म्यानुफ्याक्चर गर्दाखेरि उत्पादन गर्दाखेरि तिनवटा चरणमा आधारभूत रूपमा तिनवटा चरण बेसिकल्ली थ्रीवटा स्टेजमा उत्पादन गर्न सकिन्छ ती तिहुन क्रसिङ त्यसपछि सेकेन्ड रहेको छ ग्राइन्डिङ अनि थर्डमा रहेको छ फिनिस ग्राइन्डिङ भनेको क्रसिङ भनेको चाहिँ सानसानो टुक्राहरूमा ग्राइन्डरमा राखेर रा, चुनडुङ्गालाई लगभग टु सेन्टिमिटरको आकार हुने गरी पिस्ने कामलाई चाहिँ ग्राइन्डिङ सरी क्रसिङ भनिन्छ र यसरी क्रसिङ भइसकेकोलाई पिसिएको ढुङ्गाहरूलाई र एक विशेष प्रकारको क्ले माटो जो मैले माथि भनेको थिएँ माटो एएल टू ओ थ्री एसआइओ टू त्यो माटोमा टु एस टु वानको अनुपातमा मिसाएर फेरि ग्राइन्डरमा राखेर यसलाई चाहिँ पिसेर पाउडर जस्तो बनाउने धुलो जस्तो बनाउने यस धुलो मिश्रणलाई पानीसँग घोलेर लेदो स्लरी भन्छ जसलाई यस युआरआर है स्लो यस युआरआर यु स्लरी बनाइन्छ यो लेदोलाई उचाइमा राखेको कच्चा पदार्थ ग्रहण गर्ने होपरमा राखिन्छ र जब क्लिन घुम्छ तब लेदो पदार्थ बिस्तारै रोटेटरी क्लिनमा तल झर्छ र क्लिनको यो तलको भागमा तेल वा पाउडर कोइला जालीमा आगोको ज्वाला निस्किने र यसलाई लगभग सोह्र है सय डिग्री सेन्टिग्रेड तापक्रममा तताइन्छ यसरी तताउँदा यो मिश्रण केही मात्रामा पग लिए जस्तो हुन्छ र रा ससाना राता ढिका राता स्मल मार्बल साइजमा परिवर्तन हुन्छ र यसलाई सिमेन्टको क्लिनर भन्छ क्लिङ्कर भन्ने गर्छ यसलाई सिमेन्टको क्लिङ्कर भन्ने गर्छ र यसलाई चिसो बनाएर लगभग टु पोइन्ट फाइभ प्रतिशत जति जिम्सम क्याल्सियम सल्फेट डट टुएस हो खालि ग्राइन्डरमा धुलो पारी सिमेन्ट उत्पादन गरिन्छ चिम्सनले सिमेन्टमा जम्ने समय सेटिङ टाइम चाहिँ बढाउँछ यदि सिमेन्टमा क्याल्सियम कार्बोनेट र विशेष प्रकारको माटो राखेर रा मात्र सिमेन्टको पाउडर बनाउने हो भने यो एकैछिनमा जम्छ यसको सेटिङ टाइम चाहिँ एकदमै कम हुन्छ एकैछिनमा जम्ने गर्छ र यसलाई अलिक छिटो जमोस् अलिक ढिलो सरी अलि ढिलोसम्म जमोस् यसको चाहिँ सेटिङ टाइम बढाउनको लागि जिम्सम पाउडर पनि राख्ने गरिन्छ भाइ बहिनीहरू झिम्सम पाउडरको पनि मलिकुलर फर्मुला सम्झिनु होला क्याल्सियम सल्फेट सिएएसओ फोर डट टु एस टु टु मलिक टु चाहिँ वाटर मलिकुल हुने गर्दछ अन्त्यमा सिमेन्टलाई हावा नछिर्ने गरेर बोरोमा प्याक गरिन्छ हावा नछिर्ने बोरामा प्याक गरिन्छ र सम्बन्धित ठाउँमा पठाइन्छ भाइ बहिनीहरू मैले माथि सिमेन्ट कसरी बनाइन्छ सिमेन्ट उत्पादन गर्ने प्रक्रियाहरू के के हुन् र सिमेन्टमा कुन कुन कच्चा पदार्थहरू प्रयोग हुन्छ भन्ने बारे व्याख्या गरे र भाइ बहिनीहरू फेरि एकपटक ध्यान दिएर सुन्नुहोस् त सिमेन्टमा तिनवटा कच्चा पदार्थहरू हुने गर्दछन् पहिलो यसको मुख्य कच्चा पदार्थ मेन यसको कम्पोनेन्ट र मेटेरियल भनेको चुन ढुङ्गा क्याल्सियम कार्बोनेट हो र त्यसै गरी एउटा विशेष प्रकारको माटो एएल टू ओ थ्री एसआईओ टू पनि हो यो दुइटालाई हामीले टु इज टु वानको रेसियोमा लिनुपर्ने हुन्छ र यो क्याल्सियम कार्बोनेटलाई पहिला चाहिँ के गर्ने यसलाई चाहिँ क्रसिङमा राखेर रा, सानसानो टु सिएम आकारको सानसानो मार्बल जस्तो सानसानो आकारको पिसमा चाहिँ यसलाई टुक्र्याउने र त्यसपछि यसमा चाहिँ टु भागमा भा, थ्री भागमा भा, एक भाग जति एउटा विशेष प्रकारको माटो राखेर रा, मिक्स गर्ने अनि यसलाई त्यसपछि चाहिँ पाउडर फर्ममा कन्भर्ट गर्ने यसलाई एउटा धुलो बनाउने धुलो चाहिँ ग्राइन्डरमा राखेर यसलाई पाउडर फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ यसरी बनिसकेको धुलोमा अब के गर्ने भनेपछि हामीले पानी राख्नुपर्ने हुन्छ पानी राखेर एउटा स्लरी बनाउनु पर्ने हुन्छ र स्लरी बनाइसकेपछि यसलाई चाहिँ मेसिनमा होपर बन्ने हुन्छ होपरमा राख्ने त्यसपछि क्लिनमा लगेर घुम्छ यसरी यो लोदो घुम्दै गइसकेपछि त्यहाँ चाहिँ तलबाट एउटा सोह्र सय डिग्री सेन्टिग्रेडमा तापक्रम चाहिँ दिइरहेको हुन्छ तताइरहेको हुन्छ यसरी तताउँदाखेरि यो फेरि के हुन्छ त ठोस अवस्थामा आउँछ र ठोस अवस्थामा आइसकेपछि फेरि यसमा चाहिँ टु पोइन्ट फाइभ प्रतिशत टु पोइन्ट फाइभ पर्सेन्ट जति जिम्सम यानि कि सिएएसओ फोर डट एस टुओ जिमसम भन्ने पदार्थ राखेर यसलाई फेरि चाहिँ पाउडर फर्ममा चेन्ज गर्ने अब यसरी पाउडर फर्ममा चेन्ज भएको पदार्थ नै सिमेन्ट हो र यो जिम्सम चाहिँ सिमेन्टमा यसको त्यो जम्ने समय हुन्छ त्यो समय चाहिँ एक्सटेन्ड गर्न समय बढाउन चाहिँ राख्ने गरिन्छ यसरी उत्पादित सिमेन्टलाई प्याक गरिन्छ एउटा कट्टामा बोरामा प्याक गरिसकेपछि यसमा हावा नचिर्ने गरेर प्याक गर्नुपर्छ अनि त्यसपछि ल्याभलिङ गर्ने कुन कम्पनीले उत्पादन गरेको हो भन्ने कुरा अनि यावत कुराहरू लेखिसकेपछि त्यसमा मेन्सन गरिसकेपछि मार्केटमा पठाइन्छ भाइ बहिनीहरू सबैभन्दा पहिला सन् अठार सय पच्चिसमा इङ्ग्ल्यान्डमा सिमेन्टको प्रयोग भएको थियो पत्ता लागेको थियो त्यसपछि अरू अरू देशमा देश यो सिमेन्ट चाहिँ प्रयोग चा। हुँदै आएको छ भाइ बहिनीहरू अब हामी यहाँनिर सिमेन्टको एउटा रासायनिक प्रतिक्रिया यानि कि सिमेन्ट बनाउने प्रक्रियालाई रासायनिक समीकरणमा पनि व्यक्त गर्न सक्छौँ केमिकल इक्वेसनमा पनि हामीले एक्सप्रेस गर्न सक्छौँ यसमा रहेको छ चुङढुङ्गा प्लस यसै गरी हामी अल्मोनियम अक्साइड र सिलिकन अक्साइड अल्मोनियम अक्साइड र सिलिकन अक्साइड भनेको एउटा विशेष प्रकारको क्ले यानि कि माटो हो र यसपछि यसमा चाहिँ क्याल्सियम सिलिकेट र क्याल्सियम अल्मुनेट बन्छ र फेरि यो क्याल्सियम सिलिकेट क्याल्सियम अल्मुनेट र क्याल्सियम सिलिकेट भन्छ र यसपछि यसलाई चाहिँ यसमा चाहिँ हामीले जिम्सन राख्ने गर्दछौँ जिम्सन राखिसकेपछि यसलाई फेरि यसलाई पाउडर फर्ममा चेन्ज गरेर सिमेन्ट बनाउने गरिन्छ हो भाइ बहिनीहरू माथि त हामीले उल्लेख गऱ्यौँ सिमेन्टको बनाउने तरिका र सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थ र तिनीहरूको प्रतिशत कति कति प्रतिशत दिने बारे हामीले माथि चर्चा गऱ्यौँ भाइ बहिनीहरू अब हामी चाहिँ सिमेन्टको उपयोगिताको बारेमा चर्चा गरौँ सिमेन्ट बालुवा र पानी मिसाएर बनाइएको मिश्रणलाई गाह्रो भनिन्छ जसलाई मोर्टार भन्ने गर्छ एमओआर टिएआर गाह्रो भन्छौँ हामी यसलाई इटाहरू जोड्न पर्खाल र छानोको प्लास्टर गर्न प्रयोग गरिन्छ विभिन्न वालहरू लगाउँदाखेरि वालमा इटा ढुङ्गाहरूलाई जोड्न त्यस्तै गरी पर्खा लगाउन त्यस्तै छानो बनाउन विभिन्न प्रयोजनको लागि त्यसै गरी कङ्क्रिट बनाउन पनि प्रयोग गरिन्छ विभिन्न प्रयोग प्रयोजनको लागि प्रयोग गर्ने गरिन्छ सिमेन्टमा बालुवा सिमेन्टमा बालुवा रड र पानी मिसाएर चलाएर कङ्क्रिट बन्दछ यसै गरी कङ्क्रिटलाई कडा बनाएर भित्रबाट फलामका बारहरू फलामका रडहरू प्रयोग गरिन्छ यसैलाई नै रेनफोर्स सिमेन्ट कङ्क्रिट यानि कि आरसिसी भनिन्छ भाइ बहिनीहरू तपाईँको इक्जाममा सोध्न सक्छ आरसिसीको फर्म के हो आरसिसी भनेको के हो भनेर आरसिसी भनेको रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट यानि कि सिमेन्टमा बालुवा राख्ने र रा त्यसमा भित्रबाट फलामका रडहरू राखेर रा, सेटिङ गरेर एउटा बनाइएको संरचनालाई नै हामीले रेनफोर्स सिमेन्ट कङ्क्रिट यानि कि आरसिसी भन्ने गर्दछौँ यो जसो भाइ बहिनीहरूलाई पनि थाहा छत राख्नु पऱ्यो भने पनि आरसिसी गरिन्छ छानाहरू चा, बनाउनु पऱ्यो भने त्यस्तै ते पिल्लर बनाउँदाखेरि आरसिसी गरिन्छ अनि त्यस्तै पुल बनाउँदाखेरि पनि आरसिसी गरिन्छ र कहिले काहीँ सडक निर्माण गर्दाखेरि पनि आरसिसीको प्रयोग गर्ने गरिन्छ र आरसिसीमा कहिलेकाहीँ आ... सानसान ढुङ्गाहरू यानि कि गिट्टी पनि राख्ने गरिन्छ भाइ बहिनीहरू हामीले माथि अध्ययन गऱ्यौँ सिमेन्टको बारेमा सिमेन्टको उत्पत्ति सबैभन्दा पहिला बेलायत कि इङ्ग्ल्यान्डबाट भएको भन्ने कुरा हामीले अठार सय पच्चिसमा सिमेन्टको उत्पा उत्पत्ति भएको भन्ने कुराबारे अध्ययन गऱ्यौँ अनि त्यसपछि हामीले सिमेन्टको उत्पादन कसरी गर्ने सिमेन्टको उत्पादन गर्ने चरण र यसका सिमेन्टका र मटेरियल्सहरू यसमा चाहिने कच्चा पदार्थहरू के के हुन् भन्नेबारे पनि अध्ययन गऱ्यौँ र भाइ बहिनीहरू हाम्रो नेपालमा पनि सन् उन्नाइस सय छहत्तरमा हेटौडामा सेभेन सिमेन्ट फ्याक्ट्रीबाट सिमेन्ट उत्पादन गर्न सुरु भएको भाइ बहिनी सम्झिनु होला नेपालमा पनि सिमेन्ट उत्पादन गर्न सुरु भएको सन् उन्नाइस सय छहत्तर हेटौडाबाट हेटौडा सिमेन्ट कारखानाबाट उत्पादन गर्न सुरु भएको हो भाइ बहिनीहरू अब हामी अर्को रासायनिक पदार्थ जुन हाम्रो दैनिक जीवनमा प्रयोग भइरहन्छ यानि कि काँचको बारेमा अध्ययन गर्न गइरहेका छौँ भाइ बहिनीहरूलाई थाहा छ काँचलाई हामी ग्लास पनि भन्ने गर्छौँ काँच एक पारदर्शी ठोस पदार्थ हो यो ट्रान्सप्यारेन्ट हुन्छ पारदर्शी हुन्छ र केही रङ्गिन पनि हुने गर्छन् यो क्रिस्टल नबनी अर्ध ठोस अवस्थाबाट ठोस अवस्थामा बदलिन्छ यो क्रिस्टलबाट अर्धठ ठोस अवस्थाबाट एकैचोटि ठोस अवस्थामा बदल्ने गरिन्छ यसलाई यसरी बनाइन्छ यो, आ, यो, भाई भाई यो यो एक सुपर कुल्ड लिक्विड हो, हो आ, यो भाइ बहिनीहरू यो एउटा लिक्विड स्टेटमा हुन्छ त्यसलाई सुपर कुल्ड गरेको त्यसलाई कुल गरेर सलिड स्टेटमा ल्याइएको हो सलिड अवस्थामा ल्याइएको हो यसको कारण यो ठोस हुनुभन्दा पहिला नै यसको पग्लिने लिने तापक्रमभन्दा तल चिसिन्छ ठोस हुनुभन्दा पहिला नै यो चाहिँ पग लिनुभन्दा पहिला नै यो ठोसमा परिवर्तन भइसकेका हुन्छ ठाडो पारेर राखेको झ्यालमा रहेका अणुहरू माथिल्लो तहबाट तल्लो तहतिर बिस्तारै बग्छन् र यो अल्काली र अल्कालाइन धातुहरूको होमोजेनियस मिक्सर हो भाइ बहिनीहरू काँस भनेको के हो त भन्दाखेरि यो अल्काली र अल्कालाइन धातुहरूको होमोजेनियस मिक्चर हो यसका मुख्य कच्चा पदार्थहरू सिलिका एसआइओ टु काँचको मुख्य पदार्थ सिलिका र सिमेन्टको मुख्य पदार्थ चाहिँ क्याल्सियम कार्बोनेट हो यो बा यो बालुवामा पाइन्छ यो सिलिका भन्ने चाहिँ बालुवामा पाइने गर्छ सिलिका र केही धातुहरूको यौगिकसँग प्रतिक्रिया भई सिलिकेट भन्दछ भाइ बहिनीहरू सिलिका र केही धातुहरूका यौगिकसँग यसले रासायनिक प्रतिक्रिया गरेर गरे सिलिकेट भन्ने गर्दछ धातुहरूको सिलिकेटबाट काँच बनाइन्छ अब भाइ बहिनीहरू यसरी बुझौँ कि काँचको मुख्य कच्चा पदार्थ सिलिका हो सिलिकाले केही धातुहरूसँग रासायनिक प्रतिक्रिया धातुका यौगिकहरूसँग रासायनिक प्रतिक्रिया गरेर रा, सिलिकेट बनाउँछ हो यो धातुका सिलिकेटबाट नै काँस बन्ने गर्दछ विभिन्न प्रकारका काँचहरू धातुका सिलिकेटबाट बनाउने गरिन्छ अब केही काँचका प्रकारकोहरू बारेमा पनि चर्चा गरौँ विभिन्न प्रकारका काँचहरू हुन्छन् मैले यहाँनिर कलरको कुरा भन्दाखेरि काँचका विभिन्न प्रकारहरूको बारेमा चर्चा गर्दैछु सिलिका काँस पहिलो रहेको छ सिलिका काँस सिलिकालाई लगभग सोह्र सय डिग्री तापक्रममा तताउँदा यो पग्लिन्छ र यसलाई चिस्याउँदा ठोसमा पर, परिवर्तन भई एक प्रकारको क्रिस्टलाइन काँस बन्ने गर्दछ सिलिका जो धातुको सिलिकेट भनेको थियौँ हामीले विभिन्न धातुको सिलिकेटहरू त्यो सिलिकालाई चाहिँ अब चाहिँ सोह्र सय डिग्री सेन्टिग्रेड तापक्रममा तताउने र तताएपछि फेरि यसलाई चिस्याउने चिसाइसकेपछि यो ठोस क्रिस्टल क्रिस्टलाइन ठोस अवस्थामा परिवर्तन हुन्छ यसबाट हामी क्रिस्टलाइन काँच बनाउन सक्छौँ यसैलाई नै सिलिका काँच भनिन्छ यो अम्ल पानी र अन्य रसायनहरूमा घुल्छ फेरि यस्तो प्रकारको काँच चाहिँ अम्ल पानी र अन्य रसायन पदार्थहरूमा भुल्दैन भाइ बहिनीहरू सम्झिनु होला है भुल्छ होइन कि भुल्दैन अम्ल पानी र अन्य पदार्थहरूमा यस्तो काँस चाहिँ भुल्दैन स्टेबल हुने गर्छ वातावरणमा भएको फरक तापक्रमले यसलाई असर पार्दैन वातावरणमा गर्मीमा धेरै बढी तापक्रम हुने र चिसोमा कम तापक्रम हुने गर्दछ यो वातावरणीय तापक्रमले पनि यसलाई फरक पार्दैन किनकि सिलिका तल्किन तन्किने गुण हुन्छ सिलिकामा चाहिँ अलिकति फ्ल्याक्जिबल हुन्छ तन्किने गुण हुन्छ यो काँच गम बनाउन विद्युतीय सामग्रीहरू बनाउन र प्रयोगशालामा प्रयोग हुने सामग्रीहरू बनाउन प्रयोग गरिन्छ भाइ बहिनीहरू सिलिका काँचको बारेमा चर्चा गऱ्यौँ सिलिका काँच भनेको सिलिकालाई तताउने सोह्र सय डिग्री सेन्टिग्रेडसम्म र यो क्रिस्टलाइन काँच बन्दछ तताइसकेपछि चिसो चिसाउने चिसाइसकेपछि क्रिस्टलाइन काँच बन्छ यो पानी अम्ल छ्यार लगायत वातावरणीय तापक्रमबाट यो असर हुँदैन र यो चाहिँ प्रयोगशालामा विद्युतीय सामग्री बनाउन गम बनाउन प्रयोग हुने गर्दछ त्यसै गरी अर्को काँचको प्रकार रहेको छ वाटर काँच सिलिकालाई करिब आठ सय डिग्री सेन्टिग्रेडसम्म सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेटसँग तताउँदा सोडियम सिलिकेट अथवा पोटासियम सिलिकेट बन्छ भाइ बहिनीहरू माथि हामीले भनेको थियौँ सिलिकालाई धातु अथवा धातुका तत्त्वहरूसँग यौगिकसँग ततायौँ भने सोडियम सिलिकेट बन्छ अब वाटर काँच चाहिँ एक प्रकारको सिलिकेट काँच हो यसमा चाहिँ सिलिकालाई आठ सय डिग्री सेन्टिग्रेड तापक्रमसम्म सोडियम अथवा कार्बोनेटसँग तताएर सोडियम र वा पोटासियम सिलिकेट बन्दछ बनाउँछ यो काँस पानीमा घुल्ने हुनाले यसलाई वाटर काँस पनि भनिन्छ वाटर काँसलाई यसलाई किन भनेको भन्दाखेरि यो वाटरमा डिजल्भ हुने गर्दछ यस प्रकारको काँच अग्नि प्रतिरोधात्मक क्षमता र सिलिका गार्डन बनाउन प्रयोग गरिन्छ यसको काँचको घोल पेस्ट यसको पेस्ट घोल चाहिँ अनि त्यस्तै ते गम आदि बनाउन प्रयोग गरिन्छ भाइ बहिनीहरू यो चाहिँ अलिकति पानीमा खुल्ने भएको हुनाले पानी हुना। पानीबाहेक अरू जस्तै हिट ही, रेजिस्टेन्स सामग्रीहरू बनाउन सिलिको गार्डनहरू बनाउनमा प्रयोग हुने गर्दछ भाइ बहिनीहरू वाटर काँच भनेको वाटरमा डिजल्भ गर्ने यो काँचको रासायनिक कम्पोजिसन यानि कि केमिकल कम्पोजिसन भनेको सोडियम र अथवा पोटासियमको कार्बोन सिलिकेटबाट बनेको काँच भनेर हामीले सम्झिनुपर्ने हुन्छ भाइ बहिनीहरू त्यसपछि अर्को काँच रहेको छ साधारण काँच जसलाई हामी अर्डिनरी ग्लास भन्ने गर्दछौँ अर्डिनरी ग्लास भनेको के हो त यो कसरी बनाइन्छ यसको प्रयोग के हुन्छ यसको बारेमा चर्चा गरौँ सँग सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसाई तताउँदा साधारण काँच बन्छ यसमा अब चाहिँ हामी सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट राख्ने भाइ बहिनीहरू अहिलेसम्म हामीले माथि दुईवटा काँचको बारेमा चर्चा गरिसक्यौँ पहिलो काँच थियो हाम्रो सिलिका काँस सिलिकालाई तताएर ता बनाउने काँच वाटर काँस थियो जसलाई हामीले सोडियम सिलिकेट र पोटासियम सिलिकेटबाट बनेको भनेका थियौँ र अहिले हामी अब साधारण चाँस काँचको बारेमा चर्चा गर्दैछौँ यो साधारण काँच भनेको चाहिँ सिलिकालाई सोडियम कार्बोनेट अथवा क्याल्सियम कार्बोनेटसँग मिसाएर तताएर बनाएको एक प्रकारको काँच हो यसमा फिफ्टी पर्सेन्ट सिलिका फिफ्टिन पर्सेन्ट सोडियम कार्बोनेट टेन पर्सेन्ट क्याल्सियम कार्बोनेट र ट्वेन्टी फाइभ पर्सेन्ट काँचका टुक्राहरू मिसाई ट्याङ्क फर्नेसमा करिब आठ सय पचास डिग्री सेन्टिग्रेडमा तताएर यो काँच उत्पादन गर्ने गरिन्छ भाइ बहिनीहरू यो काँचको र मटेरियलहरू बुझ्नु पर्यो फिफ्टी पर्सेन्ट सिलिका फिफ्टिन पर्सेन्ट सोडियम कार्बोनेट टेन पर्सेन्ट क्याल्सियम कार्बोनेट र ट्वेन्टी फाइभ पर्सेन्ट काँचका टुक्राहरू मिटा मिसाएर एउटा ट्याङ्क फर्निसमा राखिन्छ र त्यसलाई आठ सय पचास डिग्री सेन्टिग्रेडमा ततायौँ भने यो काँच उत्पादन गर्न सकिन्छ उत्पादित काँचको मिश्रित तरललाई विभिन्न आकारको भाँडोमा फलामको पाइपबाट खसाइन्छ कस्तो प्रकारको काँच बनाउने हो कुन आकारको बनाउने हो भन्ने कुरा भाँडोको आकारमा निर्भर रहने गर्दछ यसरी काँचका सामग्रीहरू बनाइसकेपछि त्यसलाई चिसाइन्छ र यस प्रक्रियालाई एनिलिङ भनिन्छ भाइ बहिनीहरू एनिलिङ प्रक्रिया भनेको के हो भनेर तपाईँहरूको परीक्षामा चाँसमा क्वेसन सोध्न सक्छ एनिलिङ प्रक्रिया भनेको कासको तरल पदार्थलाई चिस्याएर ठोस काँस बनाउने प्रक्रिया हो जुन साधारण काँस बनाउँदाखेरि हुने गर्दछ यो एनिलिङ गरिएन नभने काँस भाँडामा तातो वा चिसो वस्तु राख्दा सजिलै फुट्छ भाइ बहिनीहरू यदि एनिलिङ गरिएन राम्रोसँग चिसाइएन अलि लामो समयसँग समय टाइम लगाएर चिसाइएन भने यो काँच चाहिँ यो काँचमा तितो चिसो र तातो पदार्थ राखेपछि यो फुट्ने गर्दछ घोललाई पानीमा घुलनशील बनाएर यसमा चुन ढुङ्गा राखिन्छ भने काँचका टुक्राहरूले यसलाई पानीमा पग्न सहयोग गर्दछ यस प्रकारको काँच पानीमा घुल्दैन साधारण अर्डिनरी काँच पानीमा घुल्दैन यो काँच कम तापक्रममा पग्लिने हुनाले यसलाई नरम काँच अर्डिनरी काँचलाई सोफ्ट काँच पनि भन्ने गरिन्छ यस प्रकारको काँच बोतलहरू बनाउन प्रकाशका नलीहरू बनाउन झ्याल इत्यादिमा प्रयोग गरिन्छ यसलाई सोडा लाइम ग्लास पनि भनिन्छ झ्यालको ग्लास बनाउँदा यसको यसले ग्लासमा आ, रिफ्रेक्ट इन्डेक्स बढाउने गर्दछ यस प्रकारको ग्लासलाई लेन्स प्रिज्म इत्यादि अप्टिकल इन्स्ट्रुमेन्टमा पनि प्रयोग गर्ने गरिन्छ भाइ बहिनीहरू माथि हामीले तिन प्रकारको काँचको बारेमा चर्चा गऱ्यौँ सिलिका काँच वाटर काँच र अर्डिनरी यानि कि साधारण काँच काँच बनाउने तरिका यो काँचका विभिन्न कच्चा पदार्थहरू र यो काँचको उपयोगिताको बारे चर्चा गऱ्यौँ भाइ बहिनीहरू आजको लागि निर्धारित समय यही समाप्त भएको छ आगामी हप्ता यही समयमा फेरि भेट्ने बाचाका साथ म डमरु प्रसाद भनेरलाई आज बिदा दिनुहोस् कोरोनाको सङ्क्रमण कायम रहेकै छ त्यही कारणले गर्दाखेरि छिनछिनमा साबुन पानीले राम्ररी हात धुनुहोला चिसोबाट सुरक्षित रहनुहोला घरमै बसेर राम्रोसँग अध्ययन गर्नुहोला धन्यवाद सुबदी